अब यहाँ एउटा क्वेसन छ, यो क्वेसन अहिले त मिल्दैन, अहिले मिलेन भने पनि केही छैन, हामी दौडिँदैन एक छिटो. मोस्ट कमन अपर्चुनिस्टिक इन्फेक्सन इन एचआइभी पेसेन्ट इज, भनेर चाहिँ एचआइभी पेसेन्ट मात्रै हुन्छ. अहिले क्वेसन मात्रै याद गरेर, ओके, यसको एन्सर ट्युबरक्लोसिस, रुबेला, ट्युबरक्लोसिस, टाइफाइड, रुबेला, डेङ्गी, जे पनि हुनसक्छ. ओके, पहिला हामी थाहा छैन यसको एन्सर के भनेर. हामी यो क्वेसन मात्रै याद गरौँ. टिबी लागेको, सरी, एचआइभी लागेको मान्छेलाई सबसे कमन अपर्चुनिस्टिक इन्फेक्सन भनेको एचआइभी लाग्दा सबसे कमन कुन डिजिज लाग्छ एचआइभी लागेको मान्छेलाई एट द एन्ड. त्यो चाहिँ हामीले एचआइभी डिटेलमा पढाइ. ओके, इन्क्युबेसन पिरियड भनेर कुनै पनि डिजिजमा तिमीले कहिले पनि यसरी याद गरेर राख्नु पर्दैन. यस्तो क्वेसन खासै सोध्दैन, तर याद गर्यो 3 week to 3 month, फेरि मैले याद गर्नु पर्दैन भने फेरि याद गर्ने भने भने त्यति धेरै इम्पोर्टेन्स छैन. सच्चो भने याद गर, तर अब हरेक डिजको इन्क्युबेसन पिरियड याद गरेर साथै लाग्दैन. ओके, यो पनि फिक्स हुँदैन, यो एउटा एभरेजमा यति हुन्छ भनेर. ठिक छ, यो धेरैमा हुने एक्टिभ हुने भनेको चाहिँ के कुरा. ओके, अब मैले अघि नै भनिसकेँ टिभीले एफेक्ट गर्ने भनेको त्यसलाई लङ्सलाई प्राइमरी अध्ययन, त्यसैले यसलाई पल्मोनरी टिभी भन्छ. पल्मोनो भनेको लङ्स, पल्मोनरी टिभी भनेको लङ्स. ओके, एक्टिभ हुन्छ, जरुरी छैन. ओके, तर होइन, टिभी लागिसके, टिभी भनेको इम्युनो इम्युनो कम्प्रोमाइज भएको पेसेन्टलाई नै धेरै लाग्छ, बुझ्यो, इम्युनो कम्प्रोमाइज पेसेन्टलाई नै धेरै लाग्छ. बट किन अझ एफेक्ट गरिन्छ अदर अर्टेन, मैले अघि भने टिभीले मेनिङ चाहिँ एब्डोमिन, लिम्फ नोड, स्किन सबैलाई एफेक्ट गर्छ. एब्डोमिन भनेको टिभीले स्टो इन्टेस्टाइन एफेक्ट गर्छ, इन्टेस्टाइनल टिभी हुन्छ, तिमीले डिटेलमा पछि पढ्नेछौ भोलि पछि. त्यसपछि मेनिङ चाहिँ ब्रेनको कभरिङ, लिम्फ नोड्स भनेर म बुझाउनेछु, है, सकेसम्म मजाले बुझाउँछु. लिम्फ नोड्स भनेको के भनेर बुझाउँदैन मलाई थाहा छ. स्किन भनेको स्किन थाहा छ, टिभीले पढेको प्रत्येक घरमा बोनलाई पनि एफेक्ट गर्छ. ओके, टिभीले इभन फिमेलको चाहिँ युट्रेसलाई पनि एफेक्ट गर्छ, यो ड्राइन्ट पनि हुन्छ. ओके, अहिले उसको टिभीले पढेको प्रत्येक कारणलाई एफेक्ट गर्न सक्छ. अब यो अघिदेखि बोलिरहने भाइ पनि हेरेर एलबियोलाई नै रक्षाको होइन, ब्रोङ्काई ब्रोङ्कियोल्सहरूको भोहरूबाट निक्लिने ब्लड. ओके, एलबियोलाईसम्म पनि पुग्न सक्छ. अब यहाँनिर क्वेसन छ, ब्लड इन कफ इज कल्ड, सानो सानो जुन भेसल्सहरू हुन्छ नि, आर्ट्री, त्यो आर्ट्रीहरूबाट, ओके, त्यो ब्लड निस्किने चाहिँ. ब्लड इन कफ भनेको, कफ भनेको खोकी हो, अथवा यो क्वेसन भनेको चाहिँ खकारमा अथवा खोकीमा रगत देखिन्छ भने त्यो कन्डिसनलाई के भन्छ भनेर. अप्सन एमा के छ, हेमाटिनेसिस. अप्सन बीमा के छ, हेमाचुरिया. अप्सन सीमा के छ, हेमोक्राइसिस. अप्सन डीमा के छ, हिमोक्रोमेटोसिस. यसको एन्सर चाहिँ के भन्छ, ब्लड इन कफ भनेको खोकीमा रगत देखिनु. त्योभन्दा पहिला हामी थाहा पाउँ हेमाटिनेसिस भनेको के हो. हेमाटिनेसिस भनेको के हो, हेमाटिनेसिस भने यसको एन्सर हो कि हेमाटिनेसिस भनेको के हो. हेमाटिनेसिस भनेको भोमिटिङ अफ ब्लड, भोमिटिङ अफ ब्लड, ब्लड भोमिटिङ हेर त इमेसिसको मतलब हुन्छ भोमिटिङ. भोमिटिङ अफ ब्लडलाई के भनिन्छ, हेमाटिमेसिस भनिन्छ. वाट इज हेमाचुरिया भन्यो नि, ब्लड इन युरिन. वाट इज हेमाचुरिया भन्यो नि, ब्लड इन युरिन, पिसाबमा रगत देखिनु. त्यो कन्डिसनलाई के भनिन्छ, हेमाचुरिया भन्छ, हेमाचुरिया. वाट इज हेमोक्राइसिस, ब्लड इन कफ, जुन यसको एन्सर हो, तिमीहरू भनेको राइट. वाट इज हेमोक्रोमाटोसिस, यो अलिक चाहिने छैन यो लेभल, तर एक्सेसिभ आइरनको एकुमुलेसन ब्लडमा, अथवा आइरनको लेभल बढीमा बढ्नु हेमोक्रोमाटोसिस. ओके, अहिले हामी यसको बारेमा चाहिँ नचाहिँ चाहिँ हामीलाई चाहिने हेमाटिमेसिस, हेमाचुरिया, हेमोक्राइसिस. यसको एन्सर के हो, हेमोक्राइसिस, ब्लड इन कफ अथवा ब्लड इन स्पुटम, स्पुटममा कतारमा अथवा कफमा रगत देख्नु कन्डिसनलाई के भन्छ, हेमा, हेमोक्राइसिस भन्छ, हेमोक्राइसिस. ओके, टाइसिस, हेमोक्राइसिस. वाट इज हेमाटिमेसिस भने के भने, भोमिटिङ अफ ब्लड इज हेमाटिमेसिस, भनेको ब्लडै भोमिट गर्नु. ओके, अनि वाट इज हेमाचुरिया भन्ने, ब्लड इन युरिन इज कल्ड हेमाचुरिया. यो तिम्रो हरेक वर्ड तिम्रो एक्जाम्पल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यो वर्ड नै इम्पोर्टेन्ट छ. ओके, आयो नि हेमाटिमेसिस, है, हेमोक्राइसिस सबै आयो, आउँछ कि सबै आउँछ. ओके, कसरी टिभीलाई डायग्नोस गर्न सक्छौँ, डायग्नोसिस भनेको रूप पत्ता लगाउने तरिका, टिभीमा के गर्न सकिन्छ भन्ने कुरा, गर्नु त धेरै टेस्टहरू गर्न सकिन्छ. अप्सन डीतिर नजाऊ भनेर त्यत्रो सम्झाएँ है, त्यही भएर मलाई यस्तो कुरा राख्ने मलाई है. आइरनको लेभल यदि बढ्यो भने, एक्सेसिभ आइरन भयो बडीमा भने, द्याट इज कल्ड हिमोक्रोमेटोस. ओके भाइ, प्रिसिडेन्ट चाहिँ लाउ डायग्नोसिस गर्नु टिभीलाई. टिभी कसरी, टिभी पत्ता लगाउने तरिका, ट्युबरक्लोसिस कसरी तिमीले डायग्नोस गर्छौ, टिभी लागेको छ कि छैन त्यो मान्छेलाई भनेर, कसरी तिमीले टु प्लस टु प्लस केमिस्ट्री राम्रो पढे मान्छेहरूलाई मैले कहाँ सक्छु होइन, डायग्नोसिस अफ टिभी, टिभीलाई कसरी डायग्नोसिस गर्ने, टिभी पत्ता लगाउने तरिका. पहिला सुरुमा सिम्पल, टिभीमा स्पुटम देखिन्छ भने चाहिँ हामीले के गर्छौँ, स्पुटमको कल्चर गर्छौँ. स्पुटमको के गर्छौँ, कल्चर गर्छौँ. स्पुटमको कल्चर के हो, तिमीले चाहिँ त्यो मान्छेको जुन खकार हुन्छ स्पुटम, त्यसलाई त्यसको स्याम्पललाई लिने, लिएर के गर्ने, ल्यामा लाने, ल्यामा लगेर त्यहाँदेखि के गर्छ, डिटेलमा चाहिँ त्यसलाई चाहिँ त्यहाँदेखि जुन स्पुटम भित्रको अर्ग्यानिजमलाई ग्रो गराएर हेर्ने. ओके, कल्चर हुन्छ, स्पुटमको कल्चर गर्ने, कल्चर गरेपछि तिमीले अर्ग्यानिजम देख्न सक्छौ. अर्ग्यानिजम देख्यो भने के कम हुन्छ, मान्छेलाई चाहिँ टिभी भएर माइक ब्याक्टेरिया पाइयो भने के के कम हुन्छ, टिभी रहेछ भन्नुहुन्छ. स्पुटम कल्चरमा रिपोर्ट पनि आउँछ, स्पुटममा चाहिँ फलान ब्याक्टेरिया पाइयो, नेक्स्ट स्पुटम फलान ब्याक्टेरिया पाइएन, स्पुटम कल्चर, खकाको कल्चर. अर्को भनेको सिम्पल, तिमीले टिभीमा के गर्नुहुन्छ, चेस्ट एक्सरे गर्नुहुन्छ, छातीको एक्सरे गर्नुहुन्छ, किनभने अभियसली छातीको एक्सरे गर्दा के रहेछ, लङ्स. ओके, टिभीले क्या गरिरहेको छ, लङ्स, चेस्ट एक्सरे पनि अर्को के रहेछ, तिम्रो डायग्नोसिस गर्ने तरिका. डायग्नोसिस भनेको पत्ता लगाउँछ, यहाँ भएको सबै टेस्ट स्टोन कल्चर गरेर बसेन नि भाइ, जुन डिजिज हो र जुन त्यसमा हो, एमआरआई सिटी गरेर बसेन नि, चेस्ट सिटी गर्न सक्यो, तर एमआरआईमा किन गर्छु. ओके, अरू अरू नचाहिने टेस्टहरू म किन गर्छु, गर्दिनँ, म त्यस्तो टेस्ट गर्छु जुन डिजिजसँग रिलेटेड छ. अब स्टोन कल्चर गर्छु कि स्पुटम कल्चर गर्छु, अभियसली स्पुटम कल्चर गर्छु, स्टोनसँग मलाई के मतलब, म ब्लड कल्चर गर्छु, गर्दिनँ, म अभियसली स्पुटम कल्चर गर्छु. म एब्डोमिन एक्सरे गर्छु, गर्दिनँ, म के एक्सरे गर्छु, चेस्ट, किनभने चेस्ट क्याभिटीमा लङ्स, एब्डोमिन गरेर के पाइन्छ, के पाइन्छ, त्यसँग रिलेटेड हुन्छ. अब यो चेस्ट एक्सरे गर्दा के पाइन्छ, त्यहाँनिर अब तिम्रो एरियाहरू पाइन्छ है, एरियाहरू पाइन्छ, इन्फ्लामेसन भएको एरियाहरू पाइन्छ. ओके, त्यो एरियाहरू मैले एक्सप्लेन गराउँदा, चेस्ट एक्सरे पढ्न अहिले जानु पर्दैन, चेस्ट एक्सरेमा बोन फोकस पाइन्छ. ओके, सबै टेस्टहरू गरिने तपाईँ स्पेसिफिक टेस्ट गर्ने जुन चाहिँ डिजिजलाई चाहिन्छ. अब है, मैले तिमीलाई भने के भन्छ, माइक्रोब्याक्टेरियम ग्राम पोजिटिभ नेगेटिभ कुनै पनि ब्याक्टेरिया होइन, तिमीले ग्राम स्टेनिङ गरेर कामै छैन, ग्राम स्टेनिङ गर्ने मिल्दैन, गरेर कामै छैन.
ओके किनभने ग्राम स्टेनिङ गर्न गर्न गर्नको लागि त ब्याक्टेरिया ग्राम पोजिटिभ नेगेटिभ थियो भनेको ग्राम स्टेनिङ गर्ने स्टेनिङ गर्दाखेरि के आउँदै आउँदै त्यसमा किनभने ब्याक्टेरिया ग्राम पोजिटिभ न त नेगेटिभ हामीले अर्को स्टेनिङ हुन्छ एउटा जेनरल स्टेनिङ भन्ने ग्राम स्टेनिङ जस्तै अर्कै यो स्टेनिङ चाहिँ ब्याक्टेरिया स्टेन हुन्छ यसले कलर दिन्छ ओके यो स्टेनिङ चाहिँ के गर्छ ब्याक्टेरिया कलर दिन्छ जेनरल स्टेनिङ एफडियो भेरी गुड अर्को हामीले ब्याक्टेरिया डिजोस भाइरल डिजोस पिसिआर गर्नुहुन्छ पोलिमर चाहिँ दिन्छ अर्को सबैभन्दा इम्पोर्टेन्ट सुपर डुपर हिट भनेको चाहिँ म्यानटॉक्स टेस्ट हो बाँकी बिर्सिदेऊ जे गर त म्यानटॉक्स टेस्ट इज भेरी भेरी इम्पोर्टेन्ट यसलाई अर्को नाम के भन्छ ट्युबर कुलिन स्किन टेस्ट भन्छ अथवा पिपिडी टेस्टिङ पनि हुन्छ पिपिडी टेस्टिङ छोड्यो मैले दुईवटा नाम चाहिँ पक्का पकाएर राखौँ एउटा म्यानटॉक्स अर्को ट्युबर कुलिन स्किन टेस्ट दिस इज भेरी भेरी इम्पोर्टेन्ट निमोनिक्स एट द रेट एम फर एम भनेर एम भनेको माइक्रोब्याक्टेरियम पोलिमर चेन रिएक्सन पिसिआर गरेको पिसिआरमा चाहिँ त्यसको अर्गानिजमको डिएनए अर्गानिजमको चाहिँ जेनेटिक कम्पोजिसन डिटेक्ट गर्नुहुन्छ त्यो रिएक्सनबाट ओके भाइरस होस् या ब्याक्टेरिया होस् ओके ल एसिड फास्ट अलिक फरक हो जेनरल फरक हो यो स्टेनको नाम हो एसिड फास्ट भनेको चाहिँ तिम्रो माइक्रोब्याक्टेरियमलाई एसिड फास्ट भनिन्छ किनभने त्यसको सेलवालमा चाहिँ एउटा एसिड हुन्छ कि माइक्रोलिक एसिड भन्ने त्यो चाहिँ मैले अहिले त्यति गएको मलाई त्यहाँ अर्को पिसमेन्ट एक्स्ट्रा लाग्यो त्यसरी नभएको तिमीले डिटेलमा आउँछ ब्याक्टेरियम 100% आउँछ माइक्रोब्याक्टेरियम ओके जस्तै तिमीले ग्राम स्टेनिङ भन्छ सुन्यौ ग्राम स्टेनिङ भने ग्राम भन्ने साइन्टिस्टले पत्ता लगाएको ग्राम स्टेनिङ एसटिएनएनजी स्टेनिङ अनि ग्राम भन्ने साइन्टिस्टले ब्याक्टेरियालाई स्टेन गरे स्टेन गर्दा पनि ब्याक्टेरियालाई चाहिँ रेड कलर दियो कुनै कुनै चाहिँ पर्पल दियो त्यस्तै पढेको हुन्छ तिमीले होइन ओके पढेर त्यस्तै गरी जेनरल स्टेनिङ पनि अर्को स्टेनको नाम हो ग्राम स्टेनिङबाट ब्याक्टेरिया स्टेनिङ हुँदैन ब्याक्टेरिया कुनै कलरै दिँदैन कि ग्राम स्टेनबाट ग्राम स्टेनबाट त्यस्तो ब्याक्टेरियाले कलर दिन्छ जुन चाहिँ ग्राम पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ मैले बार बार भनेको छु माइक्रोब्याक्टेरिया ग्राम पोजिटिभ नेगेटिभ केही पनि होइन त्यसो भएर ग्राम स्टेनबाट स्टेन गर्न दिँदै हुँदैन तर अर्को स्टेनिङ चाहिँ तर जेनरल स्टेनको नाम हो कि भाइ कसैले राखेको नाम ग्राम पनि साइन्टिस्टले डिस्कभर गरेर ग्राम स्टेनिङ भएको नि त होइन यसमा कुनै अर्थै छैन यसको नाम जेनरल यो स्टेनबाट चाहिँ स्टेन हुन्छ ओके यही आउँछ एकदम क्वेश्चन मेन्टल स्टेस रिलेटेड टु टिभी अब मैले यसरी सोचेपछि अब स्कुलमा जब मैले चाहिँ छाती भ्याक्सिन गर्नु अब अलिक ध्यान अलिक दिमागमा पनि लाउनु पर्छ छाती भ्याक्सिन गरिरहेको छ पेट पनि भइरहेको छ अभियसली लङ छाती छ छाती भ्याक्सिन गरिरहेको छ रिलेटेड छ स्कुलमा जब गरिरहेको छ स्कुलमा जब गरिरहेको छ अभियसली के छ स्कुलमा दिइरहेको छ स्कुलमा त रिलेसन छैन सर अर्को भनेको के हो जेनरल स्टेन गरिरहेको छ अब मैले पनि भन्दैछ ग्राम स्टेनबाट के काम छैन हुँदै ग्राम स्टेनबाट यो ब्याक्टेरियाको कलर दिँदै त्यही भएर जेनरल स्टेन भनेको अर्को स्टेन गरेको अर्को स्टेनको नाम हो जस्तै ग्राम स्टेन थियो त्यस्तै अर्को स्टेनिङ हो जसले जसबाट चाहिँ ब्याक्टेरियाले कलर दिन्छ यो स्टेनबाट तिमीले ग्राम स्टेनबाट स्टेन गर्दाखेरि कुनै ब्याक्टेरियाले कलर देखाएको रेड कलर देखाएको कुनैले चाहिँ भोलि कलर देखाएको अनि तिमीले क्लासमै गएको होला ओके क्लासमै गएर होला यो फलानु कलर दिन्छ ग्राम पोजिटिभ फलानु कलर दिन्छ ग्राम नेगेटिभ भनेर तर माइक्रोबायोलोजी कुनै कलर दिँदैन ओके स्पोटम कल्चर भन्छ स्पोटमको स्याम्पल लिने ल्याममा लैजाने ल्याममा लगेर त्यसलाई पनि के गर्नु ग्रोनी गराउनु अनि स्पोटममा चाहिँ ब्याक्टेरिया पाइयो भने तिमीले अब के गर्नु भन्छ स्पोटम ब्याक्टेरिया छ त्यसैले यो ब्याक्टेरिया चाहिँ के हो स्पोटममा ब्याक्टेरिया छ त्यसैले ब्याक्टेरिया डिजिज चाहिँ के हो माइक्रोबायोलोजी ग्रोथ प्रोसेस भन्ने ब्याक्टेरिया पाइसक्यो के पाउनु हुन्छ यो मान्छेले चाहिँ ग्रोथ लागेको छ भनेर भन्नुहोस् ओके द मेटक्स टेस्ट एम्पर मेटक्स एम्पर माइक्रोबायोलोजी ल अरू केही सोधेन मैले पछि मिलाइसक्छु मेटक्स मेटक्स भनेर बार ओके अब जाउँ ट्रिटमेन्टमा तिमीलाई कसरी ट्रिट गर्ने हेर त ट्रिटमेन्ट गर्नको लागि ड्रग्सहरू दिन्छौँ ड्रग्सहरू दिन्छौँ ड्रग्सको नाम गरि याद गर्ने तरिका ड्रग्सको नाम याद गर्ने तरिका छ पिआरआइसी प्राइस सलाइभाको किन गर्ने भाइ स्पोटमको भन्ने नि सलाइभाको मुखमा थोरै एफेक्ट छ सलाइभा गर्न स्पोटम मिलेर राख्नु भित्रबाट त्यो स्पोटममा हुन्छ नि ब्याक्टेरिया होइन हेर भाइ लङ टर्म म्यानेजमेन्ट लाग्छ ओके ल पिआरआइसी प्राइस याद गर्ने तरिका छ पिआरआइसी प्राइस टी फर के हो पाइरा जिना माइडो टी फर पाइरा जिना माइडो ड्रगको नाम लेख्छु तिमीले नाम याद गर्छ तिमीलाई कसरी ड्रग दिने कति महिनाको लागि दिने कुन कुन कम्पाइन गरिदिने के पनि चाहियो तिमीलाई नाम चाहिन्छ बस नाम याद राख्यो पिआर भनेको रिफम्पिसिन आर भनेको रिफम्पिसिन अहिले भन्छ क्यामरा अन्दर बढाउँछ मलाई अहिले क्यामरा अन्दर बढाउँछ अरू सरले आई भनेको आई सुनिया जिरो मैले त क्यामरा अन्दर कहिले पठाएको मलाई लाग्छ एस भनेको स्ट्रेप्टोमाइसिन अनि यो पी भनेको यसले हेरेछ थाम दुटो त्यो ड्रग यसो हेर्दाखेरि कहिले नसुनेको होला गाह्रो लाग्ला के लेखायो जस्तो लाग्ला तर यो याद गर्नुपर्छ यस्तो कुरा चाहिँ यस्तो कुरा समझ फेमिलियर हुन्छ यो टिममा दिने ड्रग्सहरूको नाम यो टिममा दिने के हो ड्रग्सहरूको नाम के ड्रग्स रहेछ पी फर पाइराजिना माइक आर फर रिफाम्पिसिन आर फर आई सुनिया जिरो एस फर स्ट्रेप्टोमाइसिन पी फर इथाम दुटो नाम याद गर्ने तरिका एट द रेट पिआरआइसी प्राइस एट द रेट पिआरआइसी प्राइस ओके यो ड्रग्सको नाम अब तिमी भोलि डिटेलमा किन पर्छौ पछि तिमी एमबिबिएस पर्छौ फेमिली हेर्नु सबै कुरा पर्छ टिभीको ड्रग्स पछाडि दिने के दिने तैँले के पनि चाहिँ ओके ल पहिला चाहिँ मैले रिफम्पिसिन आइसोनिया चाहिँ स्टेप्टोमाइसिन इथाम दुटो हेर भाइ मैले यसरी मेरो आइपेडलाई चाहिँ मैले यसरी काटमा सुधाएर लेखिरहेको छु यो लेखेर मैले बिचमा क्यामरा अन्दर मेरो थोरै देख्नु तिमीले ऊ माथिको सिलिङ छ के काम यो ऊ गरेर कुरा बुझ्यो मेरो बिचमा क्यामरा छ मैले अन्दर सिलिङ देख्छु मैले अब आइपेडलाई कोही मैले आइपेडले कोही काटमा सुधाएर लेख्नु पऱ्यो टेबलमा सुधाएर लेख्नु पऱ्यो होइन लेख्नलाई आइपेड पुरै कलर हुन्छ ओके कुरा बुझ्यो त्यसरी कसरी याद क्या याद राख्ने रहेछ पिआरआइसी प्राइस ओके पिआरआइसी प्राइस पी भनेको रहेछ पाइरेजिना माइट आई भने आर भने रिफम्पिसिन आई भने आइसोनिया चाहिँ एस भने स्टेप्टोमाइसिन पी भने इथाम ड्युटो यी भने इथाम ड्युटो ओके ल यसरी तिमीले ड्रग्स के गर्नु पर्दैछ याद राख्नु पर्दैछ ओके ल ल अब मैले एउटा कुरा भन्छु तिमीलाई पहिला तिमीले ड्रग्सहरू लिइसकेपछि ड्रग्स के हुन्छ साइड इफेक्ट हुन्छ ड्रग्स के हुन्छ साइड इफेक्ट तिमीले सामान्य ड्रग्सहरू खाँदाखेरि पनि तिमीले याद गरेछौ तिमीलाई चाहिँ डाइगेसेको लागि कम्पिटिसन हुन्छ हरेक ड्रगको साइड इफेक्ट हुन्छ कि हरेक ड्रगको के हुन्छ आफ्नो साइड इफेक्ट हुन्छ
अब जो साइड इफेक्ट हुन्छ जस्तै अब सबै ड्रग आफ्नो स्पेसिफिक साइड इफेक्ट हुन्छ तर तिमी याद राख्दै सिम्पल ड्रग्स लिइराछौ कहिले भन्दा पनि तिमीले सामान्य साइड इफेक्ट देखिरहेको छ त डाइरेक्टली लाग्ने पर्यो हरेक ड्रग आफ्नो साइड इफेक्ट छ हामी यति डिटेलमा छौँ कुन ड्रगको साइड इफेक्ट तर एउटा सुपर इम्पोर्टेन्ट छ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ प्रोसेस ओके त्यो के भन्दाखेरि आइसोनियाजिड भन्ने ड्रग लिने मान्छेमा आइसोनियाजिड भन्ने ड्रग लिने मान्छेमा चाहिँ पेरिफेरल न्युराइटिस हुन्छ पेरिफेरल न्युराइटिस हुन्छ अब पेरिफेरल न्युराइटिस भनेर थाहा पाउनलाई पेरिफेरल न्युराइटिस भनेर मिनिङ थाहा पाउनु सुरुमा अनि किन हुन्छ थाहा होला त्यसपछि एउटा क्वेसन क्यान्सल गर्नु ओके जुन चाहिँ सुपर इम्पोर्टेन्ट छ यस्तो क्वेसन हामीले तिमीसँग धेरै गाह्रो छ यो नगर विषयमा हुँदैन भन्छ यति सम्बन्धको क्वेसन हामीले धेरै गाह्रो छ भन्छ यस्तो क्वेसन तपाईँ हामीले फाइनली पनि फाइनली फेस गर्छौँ त्यसको फाइनली प्रति इक्जाम चाहिँ लास्टली त्यति बेला आउँछ हुन्छ तिमी मेडिकल काउन्सिलको इक्जाम दिएर आउँछ त्यो चाहिँ यो चाहिँ मैले पेरिफेरल न्युराइटिस हो त्यही भएर यो भने यो लेभलमा एकदम गाह्रो यो माथि क्वेसन आउँदैन भनेर यात्रा ओके ल अब हेर त अब हेर त भाइ पेरिफेरल न्युराइटिस भनेर चाहिँ के हो त हातखुट्टा जम्छ भने हातखुट्टा के पनि जम्छ भने यो आइसोनियाजिड भन्ने ड्रग लिएको मान्छेमा चाहिँ पेरिफेरल के हुँदैछ न्युराइटिस हुँदैछ मैले ड्रग देखेको ड्रग कमाइन गरिदिन्छु क्या हामीले एउटै ड्रगमा त दिँदैनौँ खालि यो तिमीलाई चाहिँ मन लाग्छ कुनै पेसेन्ट एकदम पेसेन्ट पेसेन्ट लाग्छ भने त्यसरी दिँदैनौँ क्या ड्रगहरू कमाइन गरिदिन्छु प्रोसेसमा त्यो पनि डिपेन्ड हुन्छ सुरुको दुई महिना हामी चारवटा ड्रग कमिसन दिन्छ भने अर्को चार महिना हामी दुईवटा ड्रग कमिसन दिन्छ यस्तो हुन्छ क्या बुझ्यौ मेरो कम्प्लिट भइसक्यो बसेको छ तपाईँको एमबिबिएस फेरि युवाइटिस फेरि युवाइटिस भनेको हात खुट्टा के गर्छ तिमीलाई एकदम स्टुडेन्ट जस्तो लाग्छ इन्फ्लामेसन त हो नि यो सानो सानो नक्सल छ त्यही भएर तिम्रो फेरि फेरि खुट्टा झम्झम गर्नु कारण त्यही त नम इफेक्ट भइरहेको छ नक्सल चाहिँ माइक्रो भइरहेको छ अभियसली त्यही भएर खुट्टा झम्झम गरिरहेको छ ओके ल अब यहाँ फेरि युवाइटिस अब आइसन चाहिँ मान्छे चाहिँ किन फेरि युवाइटिस हो भन्ने कुरा के भने त्यो चाहिँ के भने त्यो चाहिँ के भने आइसोनियाजिड लिएर लिएको मान्छेमा के हुन्छ भने भाइ भिटामिनको कमी हुन्छ भाइटामिनको कमी हुन्छ अब कुन चाहिँ भाइटामिन कमी हुन्छ त भनेर जानको लागि तिमीले है भाइटामिनको फङ्सन थाहा पाउँछ भाइटामिनको फङ्सन थाहा पाउनलाई तिमीले डाइजेस्टिभ सिस्टमसँग पढाइ गर्नुपर्छ डाइजेस्टिभ सिस्टममा पुरै भाइटामिन डिटेलमा आउँछ तिमी भाइटामिन यति इम्पोर्टेन्ट टपिक खास एक्जाममा भाइटामिन क्वेसन ब्लक आउँछ ओके झम्झम भनेको जस्तो निकाल जस्तो पुरै झम्झम भनेर थाहा होइन हात खुट्टा झम्झम गर्ने मेरो भाइ पहिला योभन्दा शुद्ध नेपालमा आउँदैन है ओके झम्झम भनेर थाहा एउटा ओके ल झम्झम भनेको थाहा पाएन थाहा पाएन भाइ झम्झम भनेको चाहिँ झुम्मा भएको जस्तो हुँदैन त्यही हुन्छ भने ल फेरि राइटिस ओके अब यो भाइटामिन मलाई भन्दा कुन चाहिँ भाइटामिन कमी भयो भने मान्छेलाई पेरिफेरल न्युराइटिस हुन्छ ल भन्दा कुन चाहिँ भाइटामिन कमी भयो भने मान्छेलाई पेरिफेरल न्युराइटिस हुन्छ ल भन्दा त्यो थाहा भन्नुहोस् क्या भाइटामिन बी6 को कमी भयो है भाइटामिनको फङ्सन थाहा पाएछ बी1 को फङ्सन के हो बी2 को फङ्सन के हो भाइटामिन बी5 के हुन्छ बी5 को फङ्सन के हो भाइटामिन बी9 को फङ्सन के हो बी2 को फङ्सन के हो बी6 को फङ्सन के हो तिमीलाई सबै थाहा हुन्छ ओके यो चाहिँ थाहा पाउनुको लागि भाइटामिन डिटेल पढाइ गर्नुपर्छ प्यारालाइसिस त होइन प्यारालाइज भनेर कुरा नचल्दैन सबको चन्दन गर्नु ओके पेरिफेरल न्युराइटिस बी6 को कमी हुन्छ किनभने के भन्छ भने बी6 को एब्जर्प्सन के हुन्छ कम हुन्छ है यो ड्रगको कारणले गर्दा अब यसको आफ्नो इफेक्ट हो यहाँ सुगर इफेक्ट हो जिआइटी एब्जर्प्सन कम हुन्छ है अब हामीले अरू पनि माथिबाट बी6 सप्लिमेन्टेसन दिनुपर्छ होला त मान्छेले पेरिफेरल न्युराइटिस बढाउनको लागि है तर हामीलाई यति कुरा थाहा हुन्छ आइसोनियाजिड भन्ने एन्टिटिबायोटिक ड्रग लिएको मान्छेमा चाहिँ पेरिफेरल न्युराइटिस हुन्छ किनभने त्यो मान्छेमा भाइटामिन बी6 को हुन्छ कम हुन्छ किनभने त्यो मान्छेमा भाइटामिन बी6 को हुन्छ कम हुन्छ अझै कुनै मान्छेले आइसोनियाजिड भन्ने ड्रग लामो समयदेखि लिइरहेको छ भने त्यो मान्छेमा उनको पेरिफेरल न्युराइटिस हुन्छ त्यसलाई पेरिफेरल न्युराइटिस बढाउनको लागि हामीले के गर्नु बी6 को सप्लिमेन्टेसन दिनुपर्छ बी6 पनि सँगसँगै दिनुपर्छ किनभने आइसोनियाजिड गर्दा के भइरहेको छ बी6 को कमी भइरहेको छ पेरिफेरल न्युराइटिस भइरहेछ भने त्यो मान्छेले पेरिफेरल न्युराइटिस बढाउनको लागि हामीले के गर्छौँ भने भाइटामिन बी6 हुन्छ कुरा बुझ्छ अब यो क्वेश्चन एकजना आउँछ त्यही भएर सुपर इम्पोर्टेन्ट छ यहाँ विच भाइटामिन सुड गिभन टु द पेशेन्ट हु इज युजिङ आइसोनियाजिड एज अ एन्टिटिबायोटिक सिस्टम एउटै एउटै लगभग लगभग सेम उसको नर्भ इस्यु ओके विच भाइटामिन सुड गिभन टु द पेशेन्ट हु इज युजिङ आइसोनियाजिड एज अ एन्टिटिबायोटिक सिस्टम भन्ने एकदम सुपर क्वेशन यो एमबीबीएस लेभल क्वेशन मैले भने मैले गरेर दिएको थिएँ यो क्वेशन दिस इज भाइटामिन बी6 बी6 को कमी गरेर तपाईँ हुन्छ फेरि न्युराइटिस वाट इज डट्स एक्जाम आउँछ डट्स भनेको डाइरेक्टली ट्रिटमेन्ट सकोस् डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सकोस् डट्स भनेको एउटा डब्लुएचओ ल्याएको मिले